नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा रमेश सुरुमा मुख्य समाचारका हेडलाइन्स। विकासको गतिलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको भनाई। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको दफावार छलफल सक्यो। डाक्टर केसीसँग भएका सहमति कार्यान्वयन गर्न सरकारलाई सांसदहरूको आग्रह। डाक्टर केसीद्वारा सरकारलाई पुष 2 गतेसम्मको अल्टिमेटम। टर्कीको इस्तानबुलमा सैन्य हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु, 1 जना घाइते। र सङ्कटलाई पराजित गर्दै आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो 3 स्टार र पुलिस पनि विजयी। डिस्ट्रिक्ट डायरी अब विस्तारमा। प्रदेश 3 को प्रदेशसभा बैठक 49 दिनपछि आज बसेको छ। बिजनेस विहीन भएपछि अर्को सूचना नभएसम्मका लागि भन्दै बैठक स्थगित। बैठकमा आज विभिन्न 5 वटा विधेयक दफावार छलफलपछि सदनमा प्रस्तुत भएका छन्। प्रदेश कार्य सञ्चालन कोषको व्यवस्था गर्न बनेको विधेयक, प्रदेश संस्था दर्ता सम्बन्धमा कानुनी व्यवस्था गर्न बनेको विधेयक, प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी विधेयक, प्रदेशमा खेलकुद विकास गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश प्राविधिक शिक्षा परिषद स्थापना र सञ्चालन गर्न बनेको विधेयक दफावार पछिको प्रतिवेदन सहित पेश भएको प्रदेशसभा सचिवालयले जनाएको छ। अर्को बैठक भोलिका लागि बोलाइएको छ। मुगुको खत्यार गाउँपालिकाको रातापानी प्राथमिक स्वास्थ्य केन्द्रमा सिटामोल समेत पाउन मुस्किल छ। 300 को स्वास्थ्य केन्द्रमा गत कार्तिकदेखि औषधिको हाहाकार भएपछि बिरामी मर्कामा परेका छन्। गाउँबस्तीबाट बिरामीहरू उपचारका लागि रातापानी स्वास्थ्य केन्द्रमा पुग्ने औषधि नपाएर रित्तै फर्कने गरेका छन्। जिल्ला क्षेत्रीय मेडिकल स्टोरबाट औषधि नआउने र गाउँपालिकाले औषधि खरिद नगरी दिने जस्ता समस्याले गर्दा रातापानी प्राथमिक स्वास्थ्य केन्द्रमा लामो समयदेखि औषधिविहीन अवस्थामा छ। स्वास्थ्य केन्द्रमा औषधि नहुँदा उपचार गर्न आएका बिरामी रिसाएर जाने गरेका डाक्टर त्रिलोचन पन्थीले बताउनुभयो। औषधि माग गर्दा पनि कतैबाट औषधि नआएको डाक्टर पन्थीले बताउनुभयो। स्वास्थ्य केन्द्रमा अक्सिटोसिन सुई नहुँदा गर्भवती महिलालाई सुत्केरी गराउन र मेटापन नामक औषधि नहुँदा सुरक्षित गर्भपतन गराउन निकै कठिनाई भएको अनमी गीता कार्कीको भनाइ छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कञ्चनपुर बलात्कार काण्डमा संलग्नलाई कारवाहीको माग गर्दै बाँकेका अधिकार कर्मीहरूले आज जिल्ला प्रशासन कार्यालयमा धर्ना दिएका छन्। हत्यामा संलग्न व्यक्तिहरूको पहिचानमा सरकार चुकेको भन्दै उनीहरूले 12:30 बजेदेखि 1 घन्टा धर्ना दिएका हुन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भ पारेर 13 वर्षीय बालिकाको हत्यारालाई कारवाहीको माग गर्दै अधिकार कर्मीहरू जिल्ला प्रशासन पुगेका थिए। महिला मानव अधिकार रक्षक सञ्जाल बाँकेकी अध्यक्ष अक्षरी पोखरेलले सरकारले नै बालिकाको हत्यारालाई जोगाउन खोजेको आरोप लगाउनुभयो। धरनापछि महिला अधिकार कर्मीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। ठेकेदारको लापरवाही र सरकारी निकायको गैरजिम्मेवारीपनले बेलहिया बुटोल व्यापारिक मार्ग विस्तार आयोजनाको काम लम्बिएको छ। सीमा क्षेत्रको सडक अन्तर्राष्ट्रिय मापदण्डको बनाउने, नेपाल भारत भारवहनलाई सहज बनाउन 5 वर्षमा सक्ने लक्ष्यसहित रूपन्देहीमा सुरु भएको 24 किलोमिटर सडक 7 वर्ष पुग्दासम्म सकिएको छैन। निर्माणको काम 80% सकिए पनि सम्पन्न कहिले हुने भन्ने निश्चित छैन। मुख्य सडकमध्ये अहिलेसम्म 18 किलोमिटर क्षेत्र कालोपत्री भएको छ। 12.9% सर्भिस लेन बन्ने बाँकी छ। 6 किलोमिटर क्षेत्रमा विद्युतीय स्थानान्तरण, 2.5 किलोमिटरमा 20 को नाली निर्माण र 1.5 किलोमिटर क्षेत्रमा खानेपानी स्थानान्तरणको काम भएको छैन। आयोजनाले भने काममा रफ्तार बढाएकाले यी सबै काम आउँदो चैतसम्म सक्ने दावी गरेको छ। आयोजना प्रमुख जीवेन्द्र मिश्रले गत वर्ष यता अन्य म्याद नथपे पनि चुनाव, बन्द हडताल लगायतका कारण ठेकेदारको म्याद थपिएकाले निर्माणमा ढिलाइ भएको बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।